दर्शक महानुभावहरू टिकटकमा स्वागत छ। टिकटकमा हामीले हरेक दिन फरक क्षेत्रका व्यक्तिसँग कुराकानी गर्ने गर्छौँ। कहिले शिक्षा, कहिले विकास निर्माण, कहिले साहित्य, यस्ता विविध विषयमा हामीले कुराकानी गर्ने गर्छौँ। र आजको व्यवसायमा हामी कुराकानी गर्नेछौँ स्थानीय तहको विकासको बारेमा। यसै क्रममा आजको बारेमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजापुर नगरपालिका बर्दियाका नगर प्रमुख शिवप्रसाद थारू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। हजुर आरामै हुनुहुन्छ? हजुर ठिक छ। केमा व्यस्त हुनुहुन्छ भन्दाखेरि अब जनताको सेवा गर्छु भनेर लागिरहनु भएको छ, त्यसमै व्यस्त हुनुहुन्छ होला। यो अलावा चाहिँ तपाईँको दैनिकी कसरी सुरु हुन्छ? दैनिकी भन्दाखेरि बिहान म करिब 6 बजेतिर उठ्छु। बिहान 6 बजे उठेर अब सामान्य बिहानको नित्यकर्म हुन्छ र त्यसपछि खाना खाएर अफिसतिर जान्छु र कहिलेकाहीँ फिल्डमा अरू कार्यक्रमहरू हुन्छ, फिल्डका कार्यक्रमहरूमा जाने गर्छु र करिब अफिसमा भएको बेलामा त्यहाँ नगरपालिकाबाट विभिन्न नगरवासीहरू, सेवाग्राहीहरू आउनुहुन्छ। उहाँहरूसँग भेटघाट, छलफल र विभिन्न प्रकारका कार्यक्रमहरूमा समय बिताउने गर्छु। भनेपछि तपाईँको बिहानदेखि नै त्यो सेड्युल चाहिँ कतिखेर भन्दा पनि तपाईँ कुनै समय नै हुँदैन होइन? बिहान त्यस्तो निश्चित, हजुर त्यस्तो रेगुलर निश्चित टाइम हुँदैन। अब काम अनुसार हामी चाहिँ काममा लाग्नुपर्ने हुन्छ। आवश्यकता र महसुस भए पनि तपाईँले खटिरहनुहुन्छ। हजुर हजुर। थोरै तपाईँको व्यक्तिगत जीवनका विषयमा पनि हामी कोट्याउने प्रयास गर्छौँ होइन? तपाईँको जन्मस्थान कुन ठाउँमा र बाल्य अवस्था कसरी गुर्क्यो? हजुर, म बर्दिया जिल्लाको राजापुर नगरपालिकाको वडा नम्बर 5 बदालपुर गाउँमा जन्मेको। 2033 साल भाद्र 5 गते। र मेरो बाल्यकाल भन्दाखेरि सामान्य अवस्थामै गुज्रियो। मेरो बुवा आमाहरू र मेरो घर परिवारहरू अब संयुक्त परिवारमा हुनुहुन्थ्यो र खेतीपाती गर्ने भएको हुनाले मेरो घरको अवस्था सामान्य भएको हुनाले करिब बाल्यकाल सामान्य अवस्थाबाट नै गुज्रियो र त्यसपछि गाउँकै नेरा आदि बदालपुर भन्ने स्कुलमा मेरो पढाइ सुरु भयो। सामान्यतया अब बाल्यकाल यसरी नै बित्यो। तपाईँ हुन्छ नि अब पढ्दाखेरि कस्तो विद्यार्थी हुनुहुन्थ्यो? पढाइमा कतिको रुचि हुन्थ्यो? पढ्दाखेरि त पढाइमा रुचि एकदमै थियो मेरो। करिब 5-6 क्लाससम्म मेरो राम्रै नम्बरमा, करिब कहिले फर्स्ट, सेकेन्ड, थर्ड भएर नै म पास हुने गर्थेँ। र त्यसपछि पनि कर्मिक रूपमा चाहिँ पढाइ ठिकै थियो, राम्रै थियो। जुन तपाईँको अहिले यो राजनीति यात्रा होइन, थोरै पछाडि फर्केर हेरौँ न, तपाईँको राजनीतिक जीवन कस्तो थियो? हजुर हजुर। हाम्रो देशमा जब 2046 सालको जनआन्दोलन भयो र 46 सालको जनआन्दोलनबाट नेपालमा प्रजातन्त्र स्थापना भइसकेपछि विभिन्न दलहरू आफ्नो राजनीतिक गतिविधिहरू अगाडि बढाए र त्यही क्रममा म नेपाल कम्युनिस्ट पार्टी एमालेबाट प्रभावित भएर राजनीतिमा प्रवेश गरेँ। विशेष गरिकन अब कम्युनिस्ट पार्टीको राजनीतिबाट, विचारबाट प्रभावित भएर म त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले को भातृ सङ्गठन विद्यार्थी सङ्गठनमा आबद्ध भएर म सामान्यतया अब समर्थक शुभचिन्तकको रूपमा चाहिँ काम गरिरहेको थिएँ। र पछि 2052 सालमा जब नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्धको सुरुवात गरिसकेपछि र म त्यतिखेर विद्यार्थी नै थिएँ, पढिरहेको थिएँ र 2054 सालमा त्यो माओवादी जनयुद्धबाट प्रभावित भएर म नेकपा माओवादी प्रति आस्था राख्दै गएँ र यसरी नै राजनीतिमा मेरो प्रवेश भयो। त्यहाँबाट तपाईँको सुरुवात भयो होइन? हजुर हजुर। तपाईँ हुन्छ नि अब कोहीबाट प्रभावित, कोही व्यक्तिबाट प्रभावित हुनुभएको कि राजनीतिमा चाहिँ हुन्छ नि अब पहिलेदेखि नै म अब राजनीति गर्छु भन्ने सोच थियो तपाईँको? राजनीतिमा प्रभावित हुँदाखेरि म कुनै व्यक्तिबाट त्यसरी प्रभावित भएको होइन। अब खास गरेर सुरुमा त अब विभिन्न प्रकारका जब बहुदलीय व्यवस्था आइसकेपछि होइन, विभिन्न राजनीतिक दलका कार्यक्रमहरू हुने गर्थे। ती कार्यक्रमहरूमा जाने र विभिन्न मान्छेका कुराहरू सुनेर अथवा विचारहरू सुनेर म त्यसरी प्रभावित भएँ। र पछिल्लो अवस्थामा चाहिँ जब देशमा व्याप्त जुन अन्याय, अत्याचार, शोषण, दमन थियो त्यसको विरुद्धमा माओवादी जनयुद्ध सुरु भइसकेपछि र अब नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापना गर्नको निम्ति माओवादी पार्टीले विभिन्न प्रकारको गतिविधिहरू, कार्यक्रम अगाडि बढायो र त्यसबाट प्रभावित भएर म आफै रूपमा चाहिँ यो राजनीतिमा समाहित भएको। जस्तो हुन्छ नि अब यो समाज परिवर्तन गर्नको लागि या भनौँ जनताको सेवा गर्नको लागि राजनीति नै एउटा बाटो हो?
राजनीति एउटा बाटो हो, तर राजनीति नै सबै कुरा हो भन्ने कुरा होइन। समाज परिवर्तनको निम्ति विभिन्न प्रकारका कामहरू गर्न सकिन्छ, जस्तै अब राजनीति पनि त्यसको एउटा पाटो हो होइन। त्यसै गरी अन्य सामाजिक कामहरूबाट पनि हामी समाज परिवर्तन गर्न सक्छौँ। विभिन्न तरिकाबाट समाज परिवर्तनमा हामी काम गर्न सक्छौँ। अब व्यक्ति पछि व्यक्तिगत स्वार्थहरू हुन्छ होइन, आफ्नो त्यो कसैले भन्ला कसैले नभन्ला, कोही प्रष्ट देखेला कोही नदेखेला। जनताको नाममा राजनीतिबाट सेवा गरिरहनु भएको छ भनौँ होइन, यसरी निर्वाचित भएर आफ्नै कामदेखि कतिको सन्तुष्ट हुनुहुन्छ? म निर्वाचित भएको करिब 3.5 वर्ष पुग्दैछ र निर्वाचित हुनुभन्दा पहिला जनताको निम्ति अथवा समाजको निम्ति र समग्र राजापुर नगरपालिकाको निम्ति केही काम गर्छु भन्ने उद्देश्यका साथ म निर्वाचनमा उम्मेदवार भएको थिएँ र निर्वाचित भइसकेपछि जनतालाई दिनुपर्ने सेवाहरू, नगरपालिकाबाट सेवा सुविधाहरू र त्यसै गरी विकास निर्माणका कामहरू हामी निरन्तर रूपमा काम गर्दै आइरहेका छौँ र यो करिब 3.5 वर्षको अवधिमा हामीले थुप्रै विकास निर्माणका कामहरू पनि गरेका छौँ र त्यसपछि जनताहरूलाई विभिन्न प्रकारका खास गरेर नगरपालिकाबाट दिने सेवा सुविधाहरू दिइरहेका छौँ। यद्यपि कतिपय स्रोत साधन र हाम्रो जनशक्तिको अभावले गर्दाखेरि केही प्राविधिक कारणले गर्दाखेरि चाहेका सबै कुराहरू जनतालाई हामीले उपलब्ध गराउन सकेका छैनौँ। त्यसको निम्ति पनि हामी प्रयासरत छौँ। त्यो हुन्छ नि, अब सीमित स्रोत साधनबाट असीमित कामहरू गरिरहनु परेको छ भन्ने तपाईँको भनाइ पनि आउँछ होइन। भएकै स्रोत साधनबाट तपाईँले गरेका कामहरूबाट जनता खुसी हुनुहुन्छ, जनताको चित्त बुझाउन सक्नुभएको छ त? निश्चित रूपमा हामीसँग आवश्यकताहरू धेरै छन्, हाम्रा चाहनाहरू, हाम्रा समस्याहरू थुप्रै छन् होइन, तर हामीसँग स्रोत साधन सीमित छ, हामीसँग जनशक्ति सीमित छ, मान्छेको क्षमता, मान्छेको दक्षता सीमित हुन्छ र त्यो सीमित स्रोत साधनबाट हामीले असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ र ती असीमित आवश्यकताहरू पुरा गर्नको निम्ति हामीले हाम्रा समस्याहरूलाई प्राथमिकीकरण गर्दै कर्मिक रूपमा हामी समस्याहरू समाधान गर्दैछौँ, जनताका विकास निर्माणका कामहरू गर्दैछौँ। यद्यपि अब जनताले सबै कुराहरू एकैचोटि हुनुपर्छ, सबै कुराहरू तुरुन्तै हुनुपर्छ भन्ने उहाँहरूको अपेक्षा हुन्छ, आशा हुन्छ, तर काम गर्दाखेरि निश्चय पनि केही समय लाग्छ, केही अभावहरू हुन्छ, जसले गर्दाखेरि सबै काम हामीले गर्न नसके पनि मलाई लाग्छ पूर्ण रूपमा जनताहरू, समुदायहरू सन्तुष्ट नभए पनि आंशिक रूपमा सन्तुष्ट नै हुन्छ जस्तो लाग्छ। तपाईँले पनि भन्नुभयो विकास निर्माणमा हामी अगाडि बढिरहेका छौँ भन्नुहुन्छ। विकास निर्माण भनिसकेपछि सुरुमा बाटोघाटो नै आउँछ होइन। त्यो बाटोघाटो त जनताको लागि मात्र होइन होला नि, जनता मात्र त्यो हिँड्ने होइन होला नि त, त्यो तपाईँहरू पनि हिँड्नुहुन्छ होइन। यो जनतासँग प्रत्यक्ष उहाँहरूलाई चाहिँ सुविधा हुने, उहाँको मर्मलाई अलिकति कम गर्ने त्यस्तो कुनै कामहरू सोच्नु भएको छ विकास निर्माणमा? त्यो बाटोघाटो त छँदै नै छ। हजुर त्यो बाहेक अरू कुनै? हजुर, अब त्यो बाहेक हामीले के गरिरहेका छौँ भने जस्तै अब विभिन्न गाउँहरूमा सामुदायिक भवनहरू बनाइरहेका छौँ हामी, त्यसको साथसाथै स्कुलहरू बनाइरहेका छौँ। हामी निर्वाचित हुनुभन्दा अगाडि विद्यालयमा विभिन्न प्रकारका समस्याहरू थिए, भवनहरू थिएनन्, बस्नको लागि विद्यार्थीहरूको लागि कोठाको अभाव थियो, बेन्चहरूको अभाव थियो। त्यो समस्यालाई समाधान गर्नको निम्ति हामी राजापुर नगरपालिकाका करिब सबै विद्यालयहरूमा कर्मिक रूपमा भवन निर्माण गर्ने काम अगाडि बढाइरहेका छौँ। त्यसै गरी विद्यालय क्षेत्रमा शैक्षिक गुणस्तर सुधारको लागि हामीले अरू कामहरू पनि गरिरहेछौँ र अहिले हाम्रो राजापुर नगरपालिकामा कक्षा 1 देखि कक्षा 10सम्म हामीले निःशुल्क शिक्षा घोषणा गरेका छौँ। यसबाट पनि त्यहाँका जनताहरू प्रत्यक्ष रूपमा प्रभावित हुनुहुन्छ, किनकि थुप्रै मान्छेहरू विपन्न छन्, गरिब छन्, मुक्त कमैया सुकुम्बासीहरू छन्। उहाँहरूको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि आफ्ना छोराछोरीहरूलाई पढाउन नसक्ने अवस्था थियो र अहिले हामी यो आर्थिक वर्षदेखि कक्षा 1 देखि 10सम्म निःशुल्क घोषणा गरिसकेपछि उहाँहरूले सजिलोसँग स्कुल पढाउन सकिराख्नु भएको छ। त्यसै गरी अब स्वास्थ्यको क्षेत्रमा पनि हामीले थुप्रै कामहरूको सुरुवात गरेका छौँ। हामी निर्वाचित हुनुभन्दा पहिला राजापुर नगरपालिकाको सबै वडाहरूमा स्वास्थ्य संस्थाहरू थिएनन्, तर अहिले हामी चाहिँ सबै वडामा कम्तीमा 1 वटा स्वास्थ्य संस्था स्थापना गरेका छौँ र भएका स्वास्थ्य संस्थाहरूलाई हामीले अपग्रेड गर्दैछौँ। जस्तै बर्थिङ सेन्टर सुरु गरेका छौँ, ल्याब सेवा दिइरहेका छौँ, त्यसै गरी अन्य सेवा सुविधाहरू पनि हामीले बिस्तारै बढाउँदैछौँ।
सो स्थानीय तह आइसकेपछि जनताका धेरै आशा हुन्छ आकाङ्क्षाहरू छ होइन त्यो हिसाबले कतिपय कुराहरू पुरा पनि भएका छन् नभएका भने होइनन् कहीँ कतै विकास निर्माणको कुराकानी गर्दा थोरै समय लाग्छ तपाईँले भनिसक्नु भएको छ त्यो हामीले स्वीकार्नु पनि पर्छ तर पनि हुन्छ नि किन होला यो अझै पनि तपाईँहरूले काम चाहिँ गर्ने जनताले तपाईँहरूलाई जस नदिने होइन त्यो के तालमेल नमिलेर हो जस्तो लाग्छ तपाईँलाई काम त गरिरहनु भएको छ होइन जनताले स्वीकारी पनि रहनु भएको छ काम भइरहेको छ भने कहीँ कतै चाहिँ अब त्यस्तो कुराहरू पनि आउने गर्छ होइन कसरी लिनुहुन्छ यसलाई ठिक हो यो विषयमा कस्तो भन्दाखेरि पहिलो कुरा त हामी जनताको बिचमा अथवा नगरपालिकामा जुन विकास निर्माणका कामहरू गरिरहेका छौँ अथवा सेवा प्रवाह गरिरहेका छौँ ती सबै कुराहरू जनताले थाहा नपाएर पनि नगरपालिकाले के काम गरिरहेको छ र कस्तो काम गरिरहेको छ भन्ने कुरा कतिपय मान्छेले थाहा पाउँदैनन् र जसले गर्दाखेरि उहाँहरू नगरपालिकाले केही गरेन अथवा गर्नुपर्ने काम गर्न सकेन भन्ने खालको गुनासो आउने गर्छ र त्यसपछि अर्को कुरा के हुन्छ भने मान्छेको चाहना समुदायको चाहना के हुन्छ भने सबै कुराहरू तुरुन्तै हुनुपर्छ सबै काम एकैचोटि हुनुपर्छ तपाईको यो जादुगरले जसरी समाजमा समुदायमा गएर जादु देखाउने गर्छ उसले 1 मिनेटमै अब पैसालाई कागज बनाइदिन्छ कागजलाई पैसा बनाउँछ त्यस्तो खालको चाहना हुँदो रहेछ जनताहरूमा तर त्यो त विकास निर्माण गर्ने क्रममा समस्या समाधान गर्ने क्रममा त्यो तुरुन्तै हुँदैन त्यस कारणले गर्दाखेरि पनि अलिकति असन्तुष्टि देखिन्छ र कतिपय कुराहरू हामी जनप्रतिनिधिहरूले हामीले गरेका कामहरूको बारेमा बुझाउन नसकेर पनि त्यस्ता खालका असन्तुष्टि पनि हुन्छ भनेपछि तपाईहरुको कुरा चाहिँ के हो भने जनताले हाम्रो आँखाबाट पनि हेरिदियोस् हैन हाम्रो नजरबाट पनि हेरिदियोस् भन्ने तपाईको चाहना हुन्छ होला तपाईहरुले पनि जनताको आँखाबाट हेर्नु भएको छ किनभने त्यही समुदायबाट तपाईहरु आउनु भएको हो नि त हैन त्यही समस्याबाट तपाईहरु पनि गुज्रिएर आउनु भएको हो नि त कसरी हेर्नुहुन्छ ठीक हो अब जनताहरूले अपेक्षा गर्ने जनताहरूले विकास निर्माणका कामहरू अथवा सेवा प्रवाह को जुन अपेक्षा गरेर राख्नु भएको छ त्यो स्वाभाविक हो हैन किनकि हामीले के भनेका थियौं भने निर्वाचन हुनुभन्दा पहिला हामी हाम्रा निर्वाचनताका हामीले बनाएका जो हाम्रा प्रतिबद्धताहरू छन् हैन ती कुराहरू सुनिसकेपछि जनताले अपेक्षा गर्नु आशा गर्नु र ती सबै कुराहरू हामीले एकाएक गर्न नसकेपछि जनताले त्यो उठाउने कुरा स्वाभाविक पनि हो र कतिपय कुराहरू जनताका समस्याहरू मैले अघि नै पनि भने हाम्रा आर्थिक बजेटको अभावले गर्दाखेरि स्रोत साधनको अभावले गर्दाखेरि कतिपय कुराहरू गर्न सकेका छैनौं त्यसैले पनि जनताहरूले उठाउने गर्छन् जनताहरूले उठाउने कुरा स्वाभाविक नै हो भनेपछि तपाईहरुसँग स्रोत साधनको कमी हैन तपाईले जुन काममा जस्तो कानुन निर्माणको कुराहरू भए कानुन तपाईहरुको हातमा नहुँदाको कुराहरू यो प्रत्यक्ष मारमा त जनता नै पर्यो नि हैन हजुर हजुर अब खास गरेर स्थानीय तह को सुरुवात भइसकेपछि सबभन्दा पहिला त सबै कानुनहरू बनेका थिएनन् एक त अब हाम्रो देशमा पहिलो पटक संहिता लागू भएको छ हैन संहिताका सबै अनुभवहरू हामीसँग अथवा कर्मचारीसँग अथवा हामी सबैले नयाँ अनुभूति गरिरहेका छौं त्यसमा नियम कानुन बनाउने कुराहरू त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने कुराहरू लगायतका केही अभावहरू पनि छन् केही समस्याहरू पनि छन् जसले गर्दाखेरि पनि जनताहरू त्यसबाट अलिकति प्रभावित भएको कुरा हामीले स्वीकार्नु पर्ने हुन्छ मारमा परिरहनु भएको छ भन्ने कुरा तपाईहरु आफै पनि स्वीकार्नुहुन्छ यो कोभिडको यो पेन्डेमिक पिरियड पछि हामी थोरै अलिकति हामी सिलाउँदै गइरहेका छौं स्वस्थ भइरहेका छौं या भनौं हाम्रो काम प्रति त हामीहरु फेरि पनि जुटिरहेका छौं विस्तारै हैन तपाईहरु पनि काममा लागिरहनु भएको छ तपाईको अहिले रिसेन्टली प्रायोरिटी त के काममा लागिरहनु भएको छ के काम गर्दै हुनुहुन्छ नगरपालिका अहिले हामी राजापुर नगरपालिकाबाट सुरुमा हाम्रो राजापुर नगरपालिकाका बाटाघाटाहरुमा को विकास भएको थिएन बाटोहरू बर्खामा हिलो हुने त्यसपछि धुलो हैन त्यस्तो खालको समस्या थियो विकासको पहिलो पूर्वाधार भनेको बाटो हो यातायातको सुविधा भएन मान्छेलाई आवत जावत गर्न समस्या भयो भने थुप्रै कुराहरू प्रभावित हुन्छ त्यसैले हामी भौतिक पूर्वाधारमा बाटोघाटो निर्माण गर्ने काम गरिरहेका छौं हाम्रो राजापुर नगरपालिकाको मुख्य बाटो हामी पिच गर्ने गरिरहेका छौं त्यसैगरी हाम्रो जुन वडा कार्यालयहरू छन् वडा कार्यालयसम्म पुग्नको निम्ति ती बाटोहरू चाहिँ हामीले पिच गर्नको निम्ति काम अगाडि बढाएका छौं र अरु सहायक बाटाहरू चाहिँ हामी स्तरोन्नति गरिरहेका छौं ग्राभल गरिरहेका छौं त्यसैगरी हाम्रो राजापुर नगरपालिका भनेको विभिन्न खोला नदीले घेरिएको ठाउँ हो र नगरपालिका भित्रका विभिन्न ठाउँहरुमा खोलाहरू नदीहरू छन् हैन त्यसमा पुलेसाहरू नभएको कारणले गर्दाखेरि पनि केही समस्याहरू थिए र ती पनि हामी समाधान गर्दै छौं पुलहरू बनाउँदै छौं र अर्को कुरा
मानवीय विकासको लागि अब यो स्वास्थ्य शिक्षाको पनि एकदमै जरुरी छ। शिक्षाको विकासको लागि शैक्षिक गुणस्तर सुधार गर्नको लागि हामीले हाम्रा कार्यक्रमहरू बढाउँदैछौँ। मैले अघि नै पनि भने हामीले निःशुल्क शिक्षा घोषणा गरेका छौँ। अब कक्षा 1 देखि 10 कक्षासम्म कुनै पनि शुल्क तिर्नु पर्दैन र त्यसै गरी त्यहाँका जनतालाई समुदायलाई हामीले सेवा दिनको निम्ति स्वास्थ्य सेवा दिनको निम्ति स्वास्थ्य सुधारका कार्यक्रमहरू त्यसलाई स्तरोन्नति गर्ने कुराहरू गरिरहेका छौँ हामीले। जस्तो अब यो कोभिडले होइन कतिको प्रभाव पारे जस्तो लाग्छ तपाईँको जुन काममा तपाईँहरूको काम अगाडि बढ्नुपर्ने थियो विकास निर्माण भनौँ होइन हरेक किसिमको कामहरूमा कतिको प्रभाव पार्यो? प्रभावित पार्यो किनकि अब कोभिडले गर्दाखेरि देशमा लकडाउन भएको थियो होइन निषेधाज्ञा जारी गरिरहेको थियो जसले गर्दाखेरि मान्छेहरू बाहिर निस्किन नपाउने विकास निर्माणका कामहरूमा मान्छेहरू जुट्नुपर्ने लाग्नुपर्ने मान्छेहरू बाहिर निस्किनुपर्ने यो कोभिडले गर्दाखेरि गत वर्ष हाम्रा सम्पन्न हुनुपर्ने थुप्रै योजनाहरू सम्पन्न हुन सकेन जसले गर्दाखेरि करिब हामी 1 वर्ष ब्याक भएका छौँ। गत वर्ष नै हामीले बजेट छुट्याएका थियौँ थुप्रै बाटाघाटाहरू निर्माण गर्ने पुल पुलिसाहरू बनाउने त्यसै गरी अब शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा कृषि क्षेत्रमा थुप्रै काम गर्ने भनेर हामीले योजना बनाएका थियौँ र बजेट पनि विजन गरेका थियौँ। तर कोभिडको कारणले गर्दाखेरि र लकडाउनको कारणले गर्दाखेरि थुप्रै कामहरू हामीले गर्न सकेनौँ। गत वर्ष सम्पन्न हुनुपर्ने कामहरू हामी चाहिँ यो वर्ष फेरि गरिरहेका छौँ। त्यसकारण यो विकास निर्माणको काममा हामी 1 वर्ष ब्याक भएको जस्तो मलाई महसुस भएको छ। कोभिडका कारणले गर्दाखेरि 1 वर्ष हामी अझै धकिलिएका छौँ होइन। कोभिड भाइरस विरुद्धको अहिले खोप पनि अभियान चलिरहेको छ लगाइरहेका छौँ भनौँ होइन। कतिको प्रभाव पारिरहेको छ अब कसरी मिलाएर अगाडि बढ्दै हुनुहुन्छ खोप अभियान कहाँसम्म पुग्यो के छ? हजुर हाम्रो राजापुर नगरपालिकामा पनि हामीले कोभिड विरुद्धको खोप चाहिँ लगाउने काम अगाडि बढाइरहेका छौँ। नेपाल सरकारको मापदण्ड अनुसार जुन पहिलो प्राथमिकतामा जुन अब स्वास्थ्य कर्मीहरू त्यसै गरी सफाई कर्मचारीहरूलाई कोभिड विरुद्धको खोप लगाउने भनेर नेपाल सरकारको मापदण्ड अनुसार हामीले करिब सबैलाई लगाइसकेका छौँ। र त्यसपछि अब दोस्रो चरणको चाहिँ अब फेरि हामी यो फागुनको 23 गतेदेखि सुरु गर्दैछौँ। छुटेका मान्छेहरूलाई पनि त्यसमा समावेश गर्ने र त्यसपछि दोस्रो चरणको उसमा जो सरकारले तोकेको मापदण्ड अनुसार हामी अगाडि बढाउँछौँ र हामी राजापुर नगरपालिकामा कोभिड अस्पताल पनि निर्माण गरेका छौँ। त्यसको माध्यमबाट हामीले चाहिँ काम अगाडि बढाउँदैछौँ। त्यहाँका नागरिकहरू कतिको उत्साहित हुनुहुन्छ यो खोपलाई लिएर होइन खोपका विषयमा उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ कतिको ढुक्कको वातावरण छ त्यहाँ चाहिँ? हजुर अब यो खोप नयाँ भएको कारणले गर्दाखेरि कतिपय मान्छेमा अलिकति शङ्का छ होइन यो कस्तो हुने हो के हो यसले कतिको प्रभाव यसको प्रभावकारिता के रहने हो भन्ने विषयमा केही मान्छेहरू चाहिँ अनभिज्ञ छन् र अब हामीसँग खोपको मात्रा कम भएको कारणले गर्दाखेरि थुप्रै मान्छेहरू खोप लगाउन उत्साहित छन् खोप लगाउनुपर्छ भनेर भनिरहेका छन्। तर हामीसँग खोपको मात्रा कम भएको हुनाले सबैलाई एकैचोटि लगाउन सकिरहेका छैनौँ। तर पनि यसलाई चाहिँ हामी कर्मिक रूपमा नेपाल सरकारको मापदण्ड अनुसार कर्मिक रूपमा राजापुर नगरपालिकाभित्रका सबै नागरिकहरूलाई चाहिँ हामी कोभिड विरुद्धको खोप लगाउँछौँ र त्यो अनुसार हामीले योजना पनि बनाएका छौँ। र यसको प्रभावकारिताको विषयमा केही मान्छेहरूमा शङ्का भए तापनि धेरैजसो मान्छेहरूको ठिक छ यो कोभिड विरुद्धको खोप लगाउनुपर्छ भन्ने कुरामा उहाँहरू कन्भिन्स हुनुहुन्छ। अहिले प्राथमिकताको आधारमा चाहिँ खोप लगाउन सुरु गरिएको छ। व्यक्तिपछि आफ्नो इच्छा पनि हुन्छ होइन कसरी लाउनु मन लाग्छ भने लाउनुहुन्छ कर कापमा चाहिँ लगाइएको छैन। ठिकै छ यो कुराहरू थाती राखेर थोरै तपाईँको व्यक्तिगत जीवनमा मैले प्रवेश गर्न चाहेँ। तपाईँको परिवारको चाहना चाहिँ के थियो मेरो छोराको चाहिँ के बनिदियोस् भन्ने चाहिँ चाहना थियो तपाईँको परिवारको? अब म सानै उमेरको छँदाखेरि मेरो बुवा बित्नुभयो होइन मृत्यु भयो। म करिब 3-4 कक्षामा पढ्दाखेरि मेरो बुवाको मृत्यु भयो। त्यसकारण मेरो बुवाको चाहना के थियो भन्ने कुरो मैले थाहै पाएन। त्यसपछि अब आमा पनि सामान्य परिवारको मान्छे खेतीपाती गर्ने मान्छे होइन सामान्यतया अब मेरो छोरा पढोस् लेखोस् र त्यसपछि अलिकति राम्रो काम गरोस् भन्ने चाहना थियो होला। मुख्यतः सायद यही नै होला जस्तो लाग्छ मलाई। मेरो छोरा चाहिँ एउटा असल व्यक्ति बनोस् भन्ने चाहना नागरिक बनोस् असल व्यक्ति बनोस् होइन राम्रोसँग पढोस् भन्ने नै चाहना थियो होला। घर धान्न सकोस् भन्ने चाहना नै हो। हजुर हजुर जस्तो त्यही अनुरूप तपाईँहरूले यहाँ स्थानमा हुनुहुन्छ होइन अगाडि बढिरहनु भएको छ। आफ्नो पेसादेखि आफ्नो कामदेखि नै मैले जुन क्षेत्रमा हात हालेँ होइन त्यो क्षेत्रबाट चाहिँ मलाई एकदमै ठिक छ भन्ने जस्तो अथवा हुन्छ नि म अरू क्षेत्रमा गएको भए हुन्थ्यो भन्ने कहिले आउँछ कि आएन आयो कि आएन? होइन त्यस्तो भएको छैन मलाई किनकि म
मलाई कसैले कन्भिन्स गरेर अथवा कसैले यो लगाएर राजनीतिमा लागेको होइन। म आफै स्वतः स्फूर्त रूपमा राजनीतिमा प्रवेश गरेको मान्छे हुँ होइन। त्यसकारण म आफ्नो कामप्रति आफ्नो जिम्मेवारीप्रति सन्तुष्ट छु र अब काम गर्ने दौरानमा हरेक क्षेत्रमा समस्याहरू हुन्छन्, अप्ठ्यारा हुन्छन् होइन, विभिन्न खालका अवरोधहरू हुन्छन् होइन। त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। अब कहिलेकाहीँ कतिपय कुराहरूले निराश पनि बनाउँछ मान्छेलाई होइन, त्यो स्वाभाविक पनि हो र पनि अब ती कुराहरूसँग सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ म आफ्नो कामप्रति, आफ्नो जिम्मेवारीप्रति र आफूले लिएको यो क्षेत्रप्रति सन्तुष्ट नै छु। जस्तो तपाईँहरूको यो क्षेत्र भनेको कस्तो हो नि, नाम पनि अब ताली पनि खाने होइन, गाली पनि खाने हो होइन, प्रशंसा पनि पाउनुहुन्छ काम गरे पनि र थोरै अलिक काममा ढिलासुस्ती भए पनि त्यही अनुसार तपाईँहरू अलिकति कुरा पनि सुन्नुपर्ने हुन्छ। जनतासँग प्रत्यक्ष तपाईँ एउटा सम्बन्ध जो छ होइन, त्यसै कारणले गर्दाखेरि पनि त्यतिखेर चाहिँ कस्तो हुन्छ त्यो कुराहरू टिका टिप्पणी पनि सुन्नु पर्दाखेरिको? हजुर, तपाईँले भनिहाल्नुभयो होइन, राजनीति भनेको अब कहिले ताली पनि खाइन्छ, कहिले गाली पनि खाइन्छ होइन। विशेष गरेर अब यो पछिल्लो चरणमा राजनीतिप्रति थुप्रै मान्छेहरूको वितृष्णा पैदा भएको छ। राजनीतिमा थुप्रै प्रकारका विकृतिहरू, विसङ्गतिहरू भित्रिएका छन्, जसले गर्दाखेरि पनि मान्छेमा यो राजनीतिप्रति एक प्रकारको वितृष्णा पैदा भएको छ। त्यसैले मान्छेहरूले अब समय समयमा राजनीति गर्ने मान्छेहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई विभिन्न खालका लान्छना लगाउने, गाली गर्ने त्यस्ता खालकाहरू हुने गर्छन्। र खास गरेर अब स्थानीय तह भनेको अझै जनतासँग प्रत्यक्ष रूपमा मतलब सरोकार राख्ने, संलग्न राख्ने तह हो यो। कुनै पनि समस्या परिहाल्यो भनेपछि जनताले त स्थानीय तहले के गर्ने र प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने कुरा उसले सबै कुराहरू बुझेको हुँदैन। कानुनी रूपमा कसको अधिकार के हो, कसको कार्यक्षेत्र के हो भन्ने कुरा त थाहा हुँदैन। उनीहरूको सबभन्दा नजिकको सरकार भनेको स्थानीय तह हो। त्यसकारण कुनै पनि समस्या पर्यो भने मान्छे स्थानीय तहमा आउँछ। कतिपय हामीले हाम्रो कार्यक्षेत्रभित्र, हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने कुराहरू पनि गर्नुपर्छ भनेर समुदायका मान्छेहरू, जनताहरू आउने गर्छन्। त्यो नहुँदाखेरि उहाँहरू निराश हुने, उहाँहरू अब अलिकति आक्रोशित हुने त्यस्ता खालका गतिविधिहरू हुने गर्छन्। त यो स्वाभाविक हो हामीले, किनकि यो हामीले बुझेका छौँ, हामी सुरुदेखि राजनीति गर्दै राखेका मान्छे हौँ। राजनीति गर्दाखेरि यस्ता खालका समस्याहरू आउँछन् भन्ने कुरो बुझेको हुनाले त्यस्तो खासै अप्ठ्यारो चाहिँ हामीलाई महसुस हुँदैन। त्यो हुनैपर्छ वा हुन्छ भन्ने जानी नै तपाईँहरू यो क्षेत्रमा आउनुहुन्छ होइन। यो जनताले यो हुन्छ नि अब यो राजनीतिलाई त्यो वितृष्णा जाग्ने अथवा त्यो किसिमले हेर्ने होइन, अथवा हुन्छ नि अब आफ्नै सन्तानलाई चाहिँ भोलि के भन्ला भनेपछि डक्टर, इन्जिनियर अथवा कुनै पनि नामले त्यो उपमा दिइन्छ होइन। यो राजनीति गर्नु है भनेर चाहिँ कसरी पनि भन्दैन, प्रायः भन्दैन जस्तो लाग्छ है हेर्दाखेरि। त्यो भन्ने वातावरण सृजना कहिले होला होइन, कति वर्ष लाग्ला? अब वर्ष कति लाग्छ त्यो त ठ्याक्कै मैले भन्न सक्ने कुरो भएन होइन। फेरि हामी चाहिँ राजनीतिक पार्टीको एउटा कार्यकर्ता हो, हामी उपल्लो लेभलको नेता पनि होइन। मैले अघि नै पनि भने राजनीतिमा केही विकृतिहरू, केही विसङ्गतिहरू छन्। सबै पार्टीका शीर्ष नेताहरूले यो कुराको चाहिँ मूल्याङ्कन गरेर, समीक्षा गरेर राजनीतिलाई एउटा राम्रो ठाउँ बनाउनको निम्ति चाहिँ मिहिनेत गर्नै पर्ने हुन्छ। र यही तरिकाबाट हाम्रो देशको राजनीति अगाडि बढिराख्यो भने पक्कै पनि जनताहरू, यहाँका समुदायका मान्छेहरू राजनीतिप्रति जुन प्रकारको वितृष्णा फैलिरहेको छ र यो कर्मिक रूपमा अगाडि बढ्दै गयो भने भोलिका दिनमा समस्याहरू उत्पन्न हुन सक्छ। त्यसकारण राजनीति गर्ने सबै मान्छेहरू इमान्दारीपूर्वक आफ्नो काममा अगाडि बढ्नुपर्छ। र मुख्यतः म के अनुरोध गर्न चाहन्छु भने सबै पार्टीका शीर्ष नेताहरूले आत्मसमीक्षा गर्दै देश र जनताको अधिकारको लागि, देश विकासको लागि, आर्थिक समृद्धिको लागि चाहिँ आफ्नो स्वार्थलाई त्यागेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो गर्न सक्यो भने पक्कै पनि राजनीतिलाई एउटा हाम्रो राम्रो क्षेत्रको रूपमा हामी विकास गर्न सक्छौँ। र त्यसको निम्ति व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले मेरो तर्फबाट गर्नुपर्ने भूमिका चाहिँ म निभाउँछु भन्ने म भन्न चाहन्छु। पक्कै पनि एउटा देश अगाडि बढ्नमा, देश समृद्धतर्फ लम्किनमा चाहिँ हामी सबैजनाको आफ्नो भूमिका हुन्छ होइन। हामी सबैले एउटा राम्रो काम अथवा एउटा असल नागरिक भए पनि यो देश पक्कै पनि राम्रो बन्छ। ठिकै छ, हुन्छ नि। जस्तो यो राजापुर नगरपालिकाको चाहिँ त्यो समस्या भनौँ भने गर्नुपर्ने कामहरू चाहिँ के कति छ, नगरवासीहरूको चाहिँ माग चाहिँ के छ? राजापुर नगरपालिकामा खास समस्या भनेको हाम्रो
नगरपालिका नदीले घेरिएको क्षेत्र हो। ठुल्ठुला नदीहरू वरिपरि छन्, जसले गर्दाखेरि प्रत्येक वर्ष यो बर्सातको समयमा बाढी आउने, नदी कटान हुने, त्यसपछि डुबानमा पर्ने त्यस्ता खालका समस्याहरू छन्, जुन समस्या समाधान गर्नको निम्ति हामी नगरपालिकाले मात्रै भ्याउन सक्दैनौँ, हाम्रो बजेटले मात्रै पुरा गर्न सक्दैनौँ हामी। त्यसकारण सबभन्दा पहिला हाम्रो त्यहाँका नगरवासीहरूको चाहना के हो भने तटबन्धनको राम्रो व्यवस्था हुनुपर्छ र यसको लागि हामीले सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरेर काम अगाडि पनि बढिरहेको छ। र अर्को कुरा, राजापुर नगरपालिका भनेको कृषिको निम्ति एकदमै राम्रो हावापानी र माटो भएको ठाउँ हो र धेरैजसो त्यहाँका समुदायहरू खेतीपाती नै गर्नुहुन्छ र त्यहाँको कृषिलाई व्यवस्थित गर्नको निम्ति जुन हाम्रो सिँचाइ प्रणाली छ यसलाई चाहिँ व्यवस्थित र प्रभावकारी बनाउनुपर्छ र अलि यसलाई सही ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको चाहना छ। र त्यसको साथसाथै अब कृषिमा थुप्रै खालका समस्याहरू हुने गर्छन्, खेतीपाती गर्ने मान्छेहरूलाई थुप्रै समस्याहरू हुन्छ, ती समस्याको समाधान हुनुपर्छ भन्ने जनताहरूको चाहना छ। जस्तै खेतीपातीको बेलामा समयमा रासायनिक मल उपलब्ध नहुने, होइन, त्यस्ता खालका समस्या पनि छन्। र अर्को कुरा के हो भने हाम्रो राजापुर नगरपालिका यो बोर्डरसँग पनि जोडिएको छ, इन्डियाको बोर्डरसँग जोडिएको छ। इन्डियाको बोर्डरमा जोडिएका बस्तीहरूमा इन्डियाका जङ्गलबाट जङ्गली जनावरहरू, खास गरेर हात्ती, गैँडाहरू आएर त्यहाँको धनजनको क्षति गर्ने, घर भत्काइदिने त्यस्ता खालका समस्याहरू छन्। ती समस्याहरूको पनि समाधान गर्नुपर्छ भनेर जनताहरूले माग गरिरहेका हुन्छन्। यद्यपि हामीले त्यो समाधानको लागि कर्मिक रूपमा केही काम त गरिरहेका छौँ, तर त्यो हाम्रो बजेट, हाम्रो स्रोत साधन मात्रै पर्याप्त नभएको कारणले गर्दाखेरि प्रदेश र सङ्घीय सरकारले पनि यसमा ध्यान पुर्याउनुपर्छ भन्ने मेरो अनुरोध पनि छ। जस्तो अब यो कोभिड पछि धेरै विदेशीका नागरिकहरू स्वदेश फर्किनु भयो, आफ्नो देशमा आउनुभयो, होइन, यहीँ केही गर्छौँ भन्ने एउटा बाचा पनि थियो उहाँहरूको र सरकारले त्यही अनुसारको कार्यक्रम पनि ल्यायो भने सुनेको हल्ला पनि सुनियो, होइन, केही हदसम्म गरे पनि होला। हुन त यो कोभिडले पनि प्रभावित पारे पक्कै पनि हामीलाई सबैलाई थाहा भएकै कुरा हो। फेरि उहाँहरू विदेशी क्रम बढिरहेको छ, होइन, तपाईँको राजापुर नगरपालिकाभित्र त्यहाँ त्यस्ता युवाहरू हुनुहुन्थ्यो होला, कसरी मिलाइरहनु भएको छ, के छ, बुझ्नु भएको छ? हजुर, हाम्रो राजापुर नगरपालिकाका पनि थुप्रै मान्छेहरू विदेशीका छन् र केही चाहिँ यो कोभिडको बेलामा फर्केर पनि आउनुभएको छ, होइन। उहाँहरूलाई हामीले रोजगारी सिर्जना गर्नको निम्ति विभिन्न प्रकारका कामहरू गर्दैछौँ। खास गरेर कृषि र पशु क्षेत्रमा हामी रोजगारी पैदा गर्नको निम्ति उहाँहरूलाई तालिम दिने र त्यसपछि कृषिमा अनुदान दिने र विभिन्न प्रकारका रोजगारीमूलक आय आर्जन हुने खालका तालिमहरू दिने काम हामीले अगाडि बढाइरहेका छौँ। र त्यसको साथसाथै अब अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत करिब हाम्रो राजापुर नगरपालिकामा 350 जना मान्छेहरूलाई हामीले रोजगारी पनि दिइरहेका छौँ र कर्मिक रूपमा त्यस्ता बेरोजगार मान्छेहरूलाई हामी रोजगारी सिर्जना गर्दै जानेछौँ। र थुप्रै शिक्षित युवा युवतीहरू पनि बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई लोकसेवा तयारी कक्षाको माध्यमबाट रोजगारी सिर्जना गर्नको निम्ति पनि हामी प्रेरित गरिरहेका छौँ। र त्यसै गरी उद्यमशीलता विकास गरेर अथवा उहाँलाई कुनै उद्यम गर्नको निम्ति पनि हामीले प्रोत्साहित गर्दैछौँ। हामी नगरपालिकामा उद्यम सम्बन्धी पनि, उद्यमशीलता सम्बन्धी पनि कार्यक्रम अगाडि बढाएका छौँ र खास गरेर आय आर्जन गर्नको निम्ति विभिन्न प्रकारका सिपमूलक र आयमूलक तालिम दिँदैछौँ र उहाँहरूलाई केही नगरपालिकाबाट अनुदान पनि दिने हाम्रो कार्यक्रम रहेको छ र कर्मिक रूपमा यसको समाधान गर्छौँ भन्ने हामीले सोचेका छौँ। सकेसम्म युवाहरूलाई चाहिँ स्वदेशमै राख्ने वातावरणमा चाहिँ तपाईँ पनि लागिरहनु भएको छ? हजुर, हामी त्यो वातावरण बनाउनको निम्ति लागिपरेका छौँ। यद्यपि अब हाम्रो स्रोत साधनको अपुग भएको कारणले गर्दाखेरि अब सबै कुराहरू चाहिँ हामीले तुरुन्तै गर्न सकिरहेका छैनौँ र हाम्रो चाहना चाहिँ कमसेकम युवाहरू हाम्रै समाजमा, हाम्रै देशमा काम गर्नुपर्छ र हाम्रै देशको विकासमा खटिनुपर्छ भन्ने हाम्रो चाहना हो। आफ्नो नागरिकलाई सकेसम्म चाहिँ नेपालमै राखौँ, होइन, भन्ने चाहिँ चाहना तपाईँको पनि छ, हामी सबैको चाहना पनि त्यही नै हो। जस्तो हुन्छ नि, अब मेरो नगरपालिका भनौँ, हाम्रो राजापुर नगरपालिका चाहिँ अरू नगरपालिकाभन्दा त फरक छ है, हामी यसरी काम गरिरहेका छौँ भन्नको लागि त्यस्तो कुनै कामहरू छ? हामीले अब अहिले राजापुर नगरपालिकामा नगरपालिकालाई हामीले पूर्ण सरसफाइ उन्मुख नगरपालिका घोषणा गर्नको निम्ति हामी तयारी गरिरहेका छौँ। नेपाल सरकारले सन् 2030मा यो नेपाललाई नै पूर्ण सरसफाइ उन्मुख राष्ट्र घोषणा गर्ने
वाचा गरेको छ र त्यो कुरालाई पुरा गर्नको निम्ति हामी हाम्रो राजापुर नगरपालिकामा पूर्ण सरसफाई उन्मुख टोलहरू घोषणा गरेका छौँ। अहिलेसम्म करिब 10वटा टोललाई हामीले पूर्ण सरसफाई उन्मुख टोल घोषणा गरेका छौँ। 5+1 का सूचकहरू पुरा भएका छन् र कर्मिक रूपमा हामी चाहिँ हाम्रो बर्दिया जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि यो पूर्ण सरसफाई उन्मुख पालिका घोषणा गर्नको निम्ति हामी एकदमै अगाडि बढेका छौँ र करिब 2 वर्षभित्र हाम्रो नगरपालिकालाई हामी पूर्ण सरसफाई उन्मुख पालिका घोषणा गर्छौँ भनेर लागिरहेका छौँ। त्यसै गरी अब अहिले हाम्रो नगरपालिका भनेको एउटा पर्यटकीय क्षेत्रको सम्भावना बोकेको ठाउँ पनि हो। राजापुर नगरपालिकामा नेपालको सबभन्दा लामो पुल कोठियाघाटमा छ। तपाईहरुलाई पनि यो कुरा जानकारी होला र त्यो ठाउँमा हामी चाहिँ एउटा व्यवस्थित प्रकारको अलि राम्रो खालको चाहिँ हामीले पिकनिक स्पोट बनाउने तयारी पनि गरिरहेका छौँ र त्यसै गरी राजापुर नगरपालिकामा अहिले थारूहरूको बाहुल्यता भएको ठाउँ हो। करिब 82% थारू समुदायको बसोबास छ। त्यहाँ थारू भाषा संस्कृति संरक्षण गर्नको निम्ति र थारू समुदायको उत्थानको लागि हामी त्यो राजापुर नगरपालिकामा एउटा थारू सांस्कृतिक सङ्ग्रहालय बनाउनको निम्ति पनि लागिरहेका छौँ। यसरी हामी चाहिँ नगरपालिकाले अगाडि बढाउन खोजिरहेका छौँ। जस तपाईहरुको चाहिँ एउटा टार्गेट चाहिँ रहेको छ। जस्तो सरसफाई उन्मुख बनाउन 2 वर्षसम्म। हजुर हामी 2 वर्षमा नगरपालिकाले पूर्ण सरसफाई उन्मुख चाहिँ नगरपालिका घोषणा गर्छौँ भनेर लागिरहेका छौँ। यसको लागि चाहिँ जनताले कतिको साथ दिनुपर्छ जस्तो लाग्छ? जनताहरूलाई हामीले बुझाउन सक्यौँ भने पक्कै पनि उहाँले साथ दिनुहुन्छ। जुन ठाउँमा जुन टोलमा जुन वडाहरूमा हामीले जनतालाई यो विषयमा बुझाउन सकेका छौँ, स्पष्ट पार्न सकेका छौँ, ती ठाउँमा जनताहरू उत्साहित हुनुहुन्छ र यो काममा लागिराख्नु भएको छ। जुन ठाउँमा हामी बुझाउन सकेका छौँ ती ठाउँमा केही अप्ठ्याराहरू छन्। यद्यपि हामी चाहिँ विभिन्न किसिमले हामी उहाँहरूको चेतनाको विकास गर्दै यो कामलाई चाहिँ हामी सफल बनाउँछौँ। पक्कै पनि एउटा नगर सरसफाई हुनु भनेको एउटा प्रत्येक घर चाहिँ पहिला सरसफाई हुनु पर्यो हैन? त्यो घर सरसफाई भइसकेपछि एउटा टोल सरसफाई हुन्छ। त्यो टोलहरुसँग सरसफाई उन्मुख भए पनि एउटा नगर चाहिँ सरसफाई उन्मुख हुन्छ। तपाईहरु जुन काममा लागिरहनु भएको छ पक्कै पनि सफलता पाउनुहुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। एउटा जनप्रतिनिधि र एउटा जनता बीचको सम्बन्ध कस्तो रह्यो भने चाहिँ काम गर्न वातावरण स्थानीय तह चाहिँ एउटा भने जस्तै हुन जान्छ। पहिलो कुरो त जनप्रतिनिधिहरूले जनताको समस्या बुझ्नुपर्छ। हामी जनताको समस्या बुझ्नको निम्ति भनेर जनप्रतिनिधि भएका छौँ, निर्वाचित भएका छौँ र जनताहरूले पनि हाम्रा समस्याहरू समाधान गर्नुहुन्छ, नगरपालिकाको विकास गर्नुहुन्छ भन्ने सोचाइका साथ हामीलाई निर्वाचित गर्नुभएको छ। त्यसकारण सबभन्दा पहिला हामी जनप्रतिनिधिहरूले हामी जनताका प्रतिनिधि हौँ र जनतासँगको सम्बन्ध चाहिँ हामीले राम्रो बनाउनुपर्छ भन्ने विषयमा हामी स्पष्ट हुनुपर्छ र त्यसपछि जनताहरूको दृष्टिकोणबाट पनि जनप्रतिनिधि भनेका हामीले निर्वाचित गरेर पठाएका मान्छे हुन्, हाम्रै समुदायका मान्छे हुन्, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्। त्यसकारण उहाँहरूलाई सहयोग गर्नुपर्छ। उहाँहरूलाई काम गर्नमा हामीले बाधा अडचन ल्याउनु हुन्न। केही समस्या परेको खण्डमा, केही अप्ठ्यारो परेको खण्डमा उहाँहरूलाई सल्लाह सुझाव दिनुपर्छ। जनप्रतिनिधि भनेको पनि मान्छे नै हो हैन? मान्छेबाट गल्ती कमजोरी हुन सक्छ। त्यो बेलामा समुदायका मान्छेहरूले जनताहरूले पनि सकारात्मक सल्लाह सुझाव दियो भने जनप्रतिनिधि र जनताको बीचको सम्बन्ध सुमधुर बन्छ र त्यसरी चाहिँ समुदाय अगाडि बढ्न सक्छ। सम्बन्ध प्रगाढ भयो भने पक्कै पनि विकास निर्माण र त्यो समुदाय नै अगाडि बढ्छ। सो हुन्छ नि, तपाईँ एउटा युवा पनि हुनुहुन्छ हैन? नगर प्रमुखलाई एकैछ नेता राखेर सोच्ने भने एउटा युवाको चाहना चाहिँ के हुँदो रहेछ जस्तो लाग्छ? युवाहरूको चाहना चाहिँ के छ? युवाहरूको चाहना सबभन्दा पहिला त देशको विकास हुनुपर्छ, हाम्रो देशको आर्थिक समृद्धि हुनुपर्छ र हामी युवाहरू जो हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो दक्षता अनुसारको हामीले रोजगारी पाउनुपर्छ भन्ने नै चाहना हुन्छ। त्यो चाहना पुरा गर्नको लागि युवाहरू पनि लाग्नु पर्यो र तपाईहरु जुन एउटा तहमा हुनुहुन्छ हैन, उहाँ तपाईहरुको भूमिका पनि पर्याप्त नै हुन्छ। हजुर स्वयं युवाहरू नै अब आफ्नो अग्रसर हुनुपर्छ आफ्नो उद्देश्य लक्ष्य पुरा गर्नको निम्ति। र युवाहरूको सोच के हुनु पर्यो भने हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै होइन, हामी समाजको निम्ति, राष्ट्रको निम्ति पनि केही गर्नुपर्छ भन्ने सोचका साथ हामी लाग्नुपर्छ। थुप्रै युवाहरू निराश देखिन्छन्, देशमा केही पनि भएन, यहाँको सरकारले केही पनि गरेन, स्थानीय सरकारले केही पनि गरेन भन्ने खालको गुनासोहरू गर्नुहुन्छ। तर मुख्य कुरो के हो त भन्दाखेरि
आफ्नो विकासको निम्ति आफ्नो राष्ट्रको निम्ति हामी युवाहरूले पनि केही गर्नुपर्छ, समाजको लागि हामी पनि केही गर्न सक्छौँ, हामी सक्षम मान्छे हौँ भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ र त्यसपछि हामी नगरपालिकाको तर्फबाट र अथवा राज्यको तर्फबाट गर्नुपर्ने दायित्वहरू हामीले पुरा गर्नुपर्छ र गरिराखेकै छौँ। यद्यपि उहाँहरूले चाहेको अनुसार उहाँले खोजेको अनुसार सबै कुराहरू हामीले चाहिँ गर्न सकेका छौँ, त्यो चाहिँ हाम्रो गर्न सकेका छन्, त्यो चाहिँ हाम्रो समस्या हो र युवाहरूले पनि आफूले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ निभाउनु पर्ने हुन्छ। हुन्छ, हामीसँग कुराकानी गर्न अझै मन थियो, कुराकानीको विषय पनि धेरै थिए, समयको पाबन्दी लागिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भने हामी जननिर्वाचित भएर आइसकेपछि राजापुर नगरपालिकाको विकासको लागि, राजापुर नगरपालिकाको आर्थिक समृद्धिको लागि र त्यहाँ नगरपालिकाबाट दिनुपर्ने सेवा सुविधाहरू प्रवाह गर्नको निम्ति हामी हाम्रो स्रोत साधन र जनशक्तिलाई भ्याएसम्म हामी लागि परेका छौँ। यद्यपि काम गर्ने क्रममा कतिपय कमी कमजोरीहरू, कतिपय गल्तीहरू भएका हुन सक्छन्। त्यसको विषयमा हामी सबैलाई सल्लाह सुझाव दिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र हाम्रा समस्याहरू थुप्रै छन्, ती समस्याहरू समाधान गर्नको निम्ति हामी प्राथमिकीकरण गर्दै ती समस्याहरू समाधान गर्नेछौँ। अब हामी निर्वाचित भएको करिब 3.5 वर्ष पुगिसकेको छ, करिब 1.5 वर्ष हाम्रो बाँकी छ। यो समयावधिभित्र हामीले चाहेका कुराहरू, हामीले गर्न खोजेका कुराहरू पुरा गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु र अन्त्यमा यो तपाईँहरूको यो कार्यक्रमबाट जनताका बिचमा मेरा धारणाहरू, मेरा कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद तपाईँको समय र साथको लागि। जसरी जनताको सेवामा लागिरहनु भएको छ, जुन बाचाका साथ अगाडि बढिरहनु भएको छ, तपाईँको त्यो लक्ष्यले छिट्टै मिट गरोस् होइन, यसरी अगाडि बढ्दै जानुहोला भन्ने हाम्रो शुभकामना पनि छ। हस्, धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीमा सुन्नुहुन्थ्यो राजापुर नगरपालिका बर्दियाका नगर प्रमुख, पक्कै पनि जनप्रतिनिधि र जनता बीच हातेमालो गएर अगाडि बढेपछि पक्कै पनि त्यो नगर अगाडि बढ्छ र समग्र एउटा देश नै अगाडि बढ्छ भन्ने यो कुरा पनि हो। हस् त, आजलाई कार्यक्रम निर्धारित समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।